Nyaidu. Nyaidu, Nyaidu. Kiasokan Nyaidu. Nyaidu, Nyaidu. Kiasokan Nyaidu. Nyaidu, Nyaidu. Amlo taes, taes mang pura goro. Pura goro, pura goro. Amlo taes mang pura goro. Pura goro, pura goro. Amlo adikato honan gorno bondo goro. Bondo goro, bondo goro. Amlo adikato honan gorno bondo goro. Bondo goro, bondo goro. Onya adikar bondo goro. Bondo goro, bondo goro. Onya adikar sodaino. Sodaino, sodaino. Onya adikar bondo goro. Bondo goro, bondo goro. Ispasa seva ko mulyankan hunai parcha. Hunai parcha, hunai parcha. Ispasa seva ko mulyankan hunai parcha. Hunai parcha, hunai parcha. Narito eutai mang. Istai parang, istai parang. Istai parang ghatai hunai parcha. Hunai parcha, hunai parcha. Istai parang ghatai hunai parcha. Hunai parcha, hunai parcha. Edi karmachari sangathan jindabad. Jindabad, jindabad. Edi karmachari sangathan jindabad. Jindabad, jindabad. Karmachari Sangathan Jindabad. Jindabad, Jindabad. We want justice. Justice, justice. Nyai chayo, nyai do. Nyai do, nyai do. Amlo chais mang pura goro. Pura goro, pura goro. Amlo chais mang pura goro. Pura goro, pura goro. Maya sosnaya bitare stai karan garnai parcha. Garnai parcha, garnai parcha. Maya sosnaya bitare stai karan garnai parcha. Garnai parcha, garnai. Kalimpong jillama GTA का विभिन्न विभाग कार्यरत कर्मचारी विशेषगरी आज को इस उपस्थिति में ब्लक टू पेदोंग कालिम्पोंग खंड एक वरीपरी का संपूर्ण जिला समिति को सोझै संपर्क में रहकर विभाग का प्रतिनिधि कर्मचारी यहाँ उपस्थित छन् र यसरी नै हाम्रो कार्यक्रम समुच्च जीटीए क्षेत्र भरी नै आज के दिन में नारा जुलूस पोस्टर करने काम हुँदैछ र यहाँ उपस्थित संपूर्ण कर्मचारी साथी भाइलाई यस आज को जमघट में हामी स्वागत जनाउँछौं। हाम्रो मेन उद्देश्य नै हो स्थायीकरण। हामीले माफै भन्नु पर्दा मेरो 25 वर्ष पुगिसकेको छ सर्भिस, तर मैले कुनै सहुलियतहरु पाएको छैन। भन्नु पर्दा हाम्रो जति पनि स्थायी कर्मचारीहरूले जति पनि सहुलियतहरू थाप्दैछन् त्यसमा हामीले त्यसको 25% पनि हामीले पाएको छैनौँ र साथसाथै हाम्रा मेडिकल पनि छैन। अनि हामी बिचमा हामी यदि यही भएर हामी मरिहाल्यो भने पनि हाम्रो नानीहरूको केही उनीहरूको लागि केही हामीले सरकारबाट केही हामीले सहुलियतहरू पाउँदैनौँ र 30 वर्षदेखि हामी कर्मचारीहरू काम गरिरहेका छन्। कसैले पनि अहिले हाम्रो लागि सोचिदिएको छैन र आज हामी उपस्थित भएको कारण चाहिँ हाम्रै पहाडका अहिले जिटेका हाम्रा चेयरमेन साहबहरू अनि जो पनि हाम्रा पोस्टमा हुनुहुन्छ उहाँले हाम्रो लागि बोलिदिनुहुन्छ भनेर हामी पुरा विश्वासमा आज हामी यहाँ थुप्रिएका छौँ र जति पनि उहाँले गर्नुहुँदैछ हाम्रो विषयमा हाम्रै राम्रोको लागि अनि हामी र आफ्नै छोराछोरी भाइ बहिनी सम्झेर उहाँले आजको दिन जति पनि मिटिङ भइरहेको छ त्यसमा फत्यो गरिदिनुहुन्छ भनेर हामी विश्वास गर्दै कालिम्पोङ जिल्लाभरि रहनुभएका भुक्तभोगी हाम्रा कर्मचारी वृन्द सबै सबैलाई हार्दिक अभिनन्दन जनाउँदै र विशेष अब के भन्नु र सङ्घर्ष गर्दा गर्दै 88 सालदेखि काम त पायौँ। कतिजना रिटायर पनि भएर गयो, कतिजना मरेर पनि गयो, तर न्याय भन्ने पाएनौँ हामीले अहिलेसम्म। न्याय खोज्दा खोज्दा कतिवटा इलेक्सन आयो, कतिवटा उयो के अरे जिटिए सरकार कतिवटा डिजिएचदेखि जिटिए 1 जिटिए 2 भन्दै आयो, तर पनि हामीले कर्मचारीले अस्थायी कर्मचारीले कहिले पनि न्याय पाउन सकेनौँ। न्याय खोज्दा खोज्दै आजसम्म हामी यहाँ आइपुगेका छौँ। तर अब विश्वास छ हामीलाई, विश्वास मात्र हामी पहिला गर्दैनौँ, जिटिए सरकारले हामीलाई न्याय दिएको हुनुपर्छ यसपालि। कारण उहाँहरूले भोटको अगाडि हामीलाई भोटको बजार मात्र गरेर हुँदैन, हामीलाई उहाँहरूले भोट हाल्ने मेसिन मात्र बनाएर हुँदैन। हामी आज हामी कर्मचारीलाई हामीलाई उहाँहरूले न्याय स्थायीकरण गरेर देखाओस्, हामी उहाँहरूकोलाई भोटको लागि हामी लडेर देखाउनेछौँ। हामी ओपन निस्केर देखाउनेछौँ हाम्रो परिवार, हाम्रो एउटा घरको हामीसँग रिलेटेड कतिवटा मेम्बर हुन्छ उहाँहरू सबै सबैलाई लगाएर हामी भोट जिराएर छाड्नेछौँ। कारण हामी कुनै विकासको लागि होइन, हाम्रो आफ्नो जब हामीलाई स्थायीकरण गर्छ भने हामी यहाँ झोला नाडा कन्ट्र्याक्ट गर्नुको लागि हामी अगाडि आएको हुँदैनौँ। हाम्रो यदि विकास गरेर उहाँहरूले आज इतिहासै रचेको हुनुपर्छ।
कारण यत्रो वर्षसम्म नभएको स्थायीकरण उहाँहरूले चाहिँ जिटिए टूको सरकारले चाहिँ हामीलाई स्थायीकरण गरेर चाहिँ इतिहास रचिन्छ, एउटा इतिहास रचेर जाइन्छ, त्यो चाहिँ हामीलाई पूर्ण विश्वास छ। कारण अहिलेसम्म कोहीले नगरेको काम उहाँहरूले गर्यो भने चाहिँ एउटा इतिहास नै रचिन्छ। कारण यहाँ झोला नाडा के बनाएर मात्रै हुँदैन, यो कन्ट्र्याक्टरको कामलाई मात्रै विकास गरेर हुँदैन। झोला नाडा त बनिँदै जान्छ, सधैँ बनिन्छ, त्यो थपला हामीलाई अगाडि पनि सुनेको देखेको हो हामीले। तर यो चाहिँ कहिले नभएको काम, अब यत्रो वर्षसम्म कसैले गर्नु नसकेको काम चाहिँ उहाँहरूले गर्यो भने चाहिँ एउटा इतिहास नै रचिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र हामी कर्मचारी वृन्द पनि सिरियस हुनुपर्छ। जति हाम्रो दाजुहरू अगाडि खटिरहेको छ हामीलाई थाहा छ, कारण हामी त अफिसमा गर्छौँ। आज फिल्डको स्टाफहरू सबैजना हुनुहुन्छ तपाईँहरू यहाँ सबै, तपाईँहरूले त बेसी दुःख पनि पाउनु हुँदैन। जतिको हाम्रो अफिसको स्टाफ र दाजुहरूले अग्रिम पन्तमा भएको दाजुहरूले पाउनुहुन्छ, त्यो त हामीलाई थाहा छ। तर कर्मचारी पनि एकदमै सिरियस हुनुपर्छ। जस्तै हामी त यहाँनिर अफिसको फिमेल विङ्सबाट कोही बेला पिकेटिङ पठाउँदा पनि पिकेटिङ जाँदैछौँ, तर हाम्रो फिल्डको स्टाफहरू त सायद मलाई लाग्छ मस्त बसिरहेको छ, सङ्गठनले केही गरेन भन्ने सोचिरहेको छ होला, सङ्गठनले गर्ला भन्ने पनि भइरहेको होला, तर एउटा विश्वास पनि लिएर अगाडि बढेको हुनुपर्छ। र म यति नै भन्न चाहन्छु, जिटिए सरकारले योपालि हामीलाई न्याय दिएको हुनुपर्छ। राज्य अवश्य कि ममता दिदीलाई पनि हामी आग्रह गर्छौँ, उहाँले हाम्रो स्थायीकरणको मागलाई जिटिए टूका प्रतिनिधिहरूसँग सरसल्लाह गरेर उहाँले हाम्रो जुन यो जुन स्थायीकरणको जुन अन्तिम लडाइँ हामीले भन्दैछौँ त्यसलाई उहाँले खत्ते गरिदिएको हुनुपर्छ, यो हाम्रो आग्रह छ। र हामी विलम्ब नगरौँ, हाम्रो ब्लक टू पेदुङका ब्लकका प्रेसिडेन्ट हाम्रो भाइ गङ्गाराम शर्मालाई उहाँले पनि दुई शब्द आजको सभालाई सम्बोधन गरिदिनु हुन आग्रह गर्दछु। तपाईँ र हामीले आन्दोलन गरेको नि थुप्रै भइसक्यो, नेता आए पहाडमा विभिन्न खालको, तपाईँ र हाम्रो दुःख सुन्ने कोही भइदिएन, अब सुनिदिने कसले? तपाईँ र हामी त्यसै नै कोही मरेर गयो, मरेर जानेहरूले केही पाएन, कसैको बिमारी भयो कसैले केही पाएन, पढेको छ पदोन्नति हुने अर्डर आएको छ जिटिएमा कसैको भइदिएन। तपाईँ र हामी चाहिँ रेगुलर कर्मचारी र पेमेन्ट कर्मचारी, कान्छी आमाको छोराछोरी र जेठी आमाको छोराछोरी जस्तो भयौँ। सरकारले पनि सुनेन, स्थानीय नेताहरूले पनि सुनेन, तपाईँ र हामीलाई चाहिँ भोट ब्याङ्क बनायो। अब हामी च्याप्टरको नौलो चरणपट्टि लाग्दैछौँ। यो त आज पेन्डाउन स्ट्राइक छ, भोलिदेखि के हुन्छ समयले बताउँछ। राज्य सरकारले पनि सुन्नुपर्छ यो कुरा, जिटिए सरकारले पनि सुन्नुपर्छ यो कुरा। भोकुनाङको कर्मचारीको आवाज हो यो, यो आवाज भोलिको दिन आगो भएर चल्न सक्छ। तपाईँ र मेरो परिवार सम्पूर्ण रोडमा ओर्लेर सुत्नु सक्नुपर्छ। अब हामी नेताको पछि लाग्दैनौँ। साथी हो सबैले सुन्नुहोस्, तपाईँ र हामीमा रङ रूप मात्रै अलगै छ, जात एउटै हो पेमेन्ट कर्मचारी। मरेर गएपछि कसैले पनि सहुलियत पाउँदैन। हामीले लडाइँ गऱ्यौँ न भनेदेखि तपाईँ र आवाज हाम्रो आवाज सुनिदिने कोही पनि छैन यहाँ। आज हेर्नुहोस् 3% इन्क्रिमेन्ट हुन्छ सालमा, कसैको विभागले अहिलेसम्म पाएकै छैन, कसैको पायो सुनवाई माथि हुँदै हुँदैन, आउँछ कि आउँदैन पर्खिनुपर्छ। जुलाई महिनामा अर्डर आउँछ, सेप्टेम्बरसम्म कसैको आउँदै आउँदैन, एरियर भएर पाउनुपर्ने त्यो पनि हुँदैन। त्यहाँदेखि गएर रेगुलरको मान्छे मऱ्यो, रेगुलर कर्मचारी मऱ्यो भने उसको नातागो तले पाइहाल्छ, जसलाई चाहिँ थुप्रोमाथि थुप्रै हुन्छ उसको तलब तनखा पनि हुन्छ, कमिसन पनि लाग्छ। तपाईँ र हाम्रो कुन कमिसन लाग्छ? जिटिए सरकारले सोचेको छ, राज्य सरकारले सोचेको छ, तपाईँ र हामी त इक्वल काम गर्छौँ त अफिसमा। रेगुलर कर्मचारीहरू जति नै काम गर्नुपर्छ, तर तपाईँ र हाम्रो सेलेरीमा पनि अन्याय छ, तपाईँ र हाम्रो काममा पनि अन्तर छैन, उहाँहरू र हामीमा काममा अन्तर छैन, तर उहाँहरूको आँखाले अन्तर देख्छ, तपाईँ र हामीलाई त्यति साह्रो अन्याय छ। र अब चाहिँ हामी भन्न चाहन्छौँ, भोलिको दिनदेखि यदि आज पेन्डाउन स्ट्राइक मात्रै सम्झेको होला, भोलि ठुल्ठुलो प्रोग्राम फ्याँक्नु पर्यो भने दाजुहरूले फ्याँक्नुहुन्छ, त्यति बेला जुन कर्मचारी घरमा चुप्पा लागेर बस्छ त्यसको सुरक्षा सङ्गठनले लिने छैन।
भोलि संगठनले लिने छैन, रुदै नआउनु। यो मेरो खण्डमा पनि छ यस्तो कर्मचारीहरू। यहाँ मन्दु खाएर बस्ने कुरा छैन। यहाँ चार पाँचजना नेतृत्वगणले उहाँहरूको लागि मात्रै लडाइँ गरेको होइन, सबैको लागि लडाइँ गरेको, एक भएर हिँड्नुपर्छ। त्यस कारणले हामी यही भन्न चाहन्छौँ, अब हामी नेताको पछाडि लाग्दैनौँ। एक हात लेन एक हात देन। सबै साथीहरूले सुन्नुहोस्, अब भोट आउँदैछ है, नेताहरू घर घरमा पसेर कर्मचारीको हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ला, काम नगरी जुन नेताले भन्छ लात लगाएर पठाउँछु त्यसलाई। तपाईँले हामीलाई 30 वर्ष बुमेराम गऱ्यो, यहाँ आज बुढो भएर गयो, कतिजना मरेर गयो, त्यसको मूल्याङ्कन भएन। अब एक हात लेन एक हात देन। अहिलेसम्म हामीले नेताले गरिदिन्छु भने हामीले भोट दिउँ, अब नेताले गर अनि भोट दिन्छौँ। पहिला गर, पहिला हातमा अर्डर। भोलि भोट पूर्वका साथीहरूले दिदीहरूले भन्नुभयो नि, हामी निस्वार्थ भावनामा बाहिर निस्केर सघाउँछौँ। त्यति बेला कुनै पार्टीले पनि थाम्दैन, हुरी बतास भएर निस्किनुपर्छ त्यति बेला। तर हाम्रो काम जसले गरिदिन्छ हामी त्यसलाई दिन्छौँ भोट, त्यसलाई दिन्छौँ। विशेष यो सभा यहाँ मात्रै होइन, खरसाङ, दार्जिलिङ, मिरिकतिर यही प्रकारले हाम्रै जस्तो प्रकारले पोस्टर गरेर त्यहाँदेखि सभामा परिणत भएको कुरो हो। र लडाइँ तपाईँ र दार्जिलिङ, खरसाङ, मिरिक सबैको लडाइँ हामी जस्तै, हाम्रो एउटै लडाइँ हो। र एकत्रित कर्मचारी सङ्गठनले जे एउटा घोषणा गर्छ त्यो तपाईँ र मेरो हितको लागि हुन्छ, र तपाईँ र मेरो हितको भन्नु मतलब तपाईँ र मेरो घरको लागि पनि हुन्छ। त्यसो उसले सर्वप्रथम त म सम्पूर्ण कर्मचारीलाई स्वागत जनाउँछु। र विशेष म के भन्न चाहन्छु भने, हेर्नुहोस्, अघि धेरै वक्ताहरूले भनिहाल्यो, त्यो सबै कुरा म कोटाउनुपट्टि जाँदिनँ। तर यसपालिको लडाइँ एकदमै मैले पहिलादेखि नै भनेको, समयले साथ दिएको लडाइँ हो। अब कर्मचारीको कर्मचारीको उपस्थिति चाहिन्छ। एक सुकी थुकी हजार थुकी नदी भने जस्तो प्रकारले लड्ने समय आएको छ। र पहिला धेरै जिटिए भन्दा पनि अगाडि डिजिएससी, त्यहाँदेखि अहिले आएर हामी जिटिए टूमा छौँ। पहिला धेरै बाघहरू बसेर त्यो जिटिए चलाएको थियो भने यो पालि चाहिँ डम्बरू छ है साथीभाइ, डम्बरूसँग लड्नु मजा आउँछ, याद गर्नुहोस् तपाईँहरूले। त्यसले गर्दा फेरि हामीले पनि कम्मर कसेको छौँ, हामी अब यो लडाइँदेखिको पछि हट्दैनौँ। सरकारको जस्तै कुरा होस्, अघि भनिहालेँ नि, एक हातमा देन एक हातमा लेन, त्यही हो, एउटै हो एन्सर हाम्रो। र हामी भन्छौँ सम्पूर्ण कर्मचारी, जिल्ला अन्तर्गत परेको सम्पूर्ण कर्मचारीहरू जति पनि अफिसमा बसेका छन्, जुन प्रकारले पेन डाउन भइरहेको छ त्यसमा हामीले बार बार हाम्रो ग्रुपबाट मेसेज रिले गरिरहेको छौँ कि तपाईँहरू बिहान 10:30 लिएर 4:30 एकदम अफिसमा बसिदिनुहोस्। कतिवटा विभागमा हामीले सुन्दैछौँ साथीभाइहरू आएको छैन अरे, कतिवटा विभागमा कर्मचारीले पेन डाउन स्ट्राइक हो, हामी अफिस नजाँदा नि हुन्छ भन्ने खालको कुराहरू सुन्नुमा आएको छौँ। त्यो सब नगरिदिनुहोस्। काहीँ एउटा विभागबाट बिथो लिएर गयो भने हाम्रो लडाइँ साह्रो अवस्थामा पुग्छ, पछि सर्नुमा जान्छ, यो तपाईँहरूले बुझ्नुपर्छ। कतिजना डिआइबी आइबीहरू आएर विभागमा गएर भिजिट गर्छ, उहाँहरूले सोध्छ, त्यसको जवाब तपाईँहरू हामीले खुलस्त रूपले दिएको सक्नुपर्छ। यो कुरो तपाईँहरूले याद गर्नुहोस्। र अझै छ लडाइँ, हामीले सल्लाह गर्दैछौँ। अब आउँदो 21 तारिकको दिन बङ्गालका चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जी आउनुहुँदैछ अरे सिलगढीमा। कालिम्पोङको लागि पनि हामी कालिम्पोङबाट दाजुभाइले सल्लाह गर्दैछौँ, आ भएन भने बागडोग्रामै गएर भए मेमोरेन्डम दिने, त्यो पनि हामी कम्मर कस्दैछौँ। यहाँ घरको नेताहरूले गर्नु सकेन भने बङ्गाल सरकार चलाउनेमा पनि पुग्नुपर्छ है हामी चाहिँ, यो कुरो बुझिराख्नुहोस्। यहाँ मात्रै दैलो ढकढकाएर, यहाँ मात्रै कराएर पनि हुँदैन, भोलिको दिन साह्रो परे नभन्नै पनि पुग्नु पर्ला। त्यसको लागि पनि तपाईँहरू एकदम प्रिपेयर भएर बस्नुहोस्। दिन साह्रो छ, समय कम्ती छ, हामीले उपलब्धि पाउँछौँ। वर्तमान जिटिए गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष कलकत्ता जानुभएको छ, हामीले सुन्नुमा आएको हो। त्यही प्रकारले आज हामीले यसरी पोस्टरिङ गरेको र उहाँलाई पनि हामीले दार्जिलिङ केन्द्र समितिबाट फ्याक्स गरेर उहाँलाई मेसेज रिले गरेको छौँ। उहाँले कस्तो प्रकारले कुरा हाम्रो कुरा राख्नु सक्नुहुन्छ या सक्नु हुँदैन, पार्टीगत उहाँको विचार हो। हामीले भनेको छौँ अब यो आन्दोलन सानो थुम्का थोसिने, थुम्का दिएर हातमा थुम्थुमाएर थुम्थुम्ने आन्दोलन चाहिँ होइन है साथीभाइ हो। र जति पनि कर्मचारीहरू छ वर्तमान गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिमा, गोर्खा जनमुक्ति मोर्चाको पोस्टमा बसेर गाउँले पदाधिकारीहरू भएर बसेको छ,
उहाँहरूले पनि सुन्नुहोस्, यो लडाइँ चाहिँ उहाँहरू पनि आएर लड्नुपर्छ। यहाँ आफै पार्टीमा छु मेरो भइहाल्छ भन्ने कुरा चाहिँ हुँदैन है। योपालि चाहिँ सिधै कुरा हो, अरूले मान्यो भने म चाहिँ पर्सनल मान्ने कुरामा चाहिँ आउँदैन। आफ्नो लडाइँ आफै आफै लडेको हुनुपर्छ। कसैले गोर्खा जनमुक्ति मोर्चाको उच्च पदमा बसेर स्थायीकरण हुन्छ भने त्यसलाई पछि गएर हामीले विरोध गर्नु पनि सक्नुपर्छ। यो पनि क्षमता तपाईँले मेरोमा हुनुपर्छ, किनभने यहाँ लड्नु पऱ्यो भने आज तपाईँ र म जस्तो प्रकारले यहाँ उभिएर जस्तो प्रकारले आफ्नो स्थायीकरणको लागि लड्नुको लागि बसेको छौँ भने उहाँहरू पनि त्यत्तिकै सहभागिता हुनुपर्छ। भोलिको दिन सहभागिता भएन, पाहाडमा आएर कसै नेताले चेपेर लान्छ भने त्यसको विरोध गर्नु पनि हामी निक्लिनु सक्नुपर्छ। एकदम दुधको दुध पानीको पानी भएको हुनुपर्छ योपालि। र यो लडाइँ छ, अघि भनिहालेँ धेरै वक्ताहरूले, यो लडाइँमा सबैको सपोर्ट चाहिन्छ। सबै कर्मचारी र कान चङ्खो गरेर बस्ने समय आएको छ। भोलिको दिन के खालको माथिबाट मेसेज रिले हुन्छ त्यो मेसेज अनुरूप हामी लडाइँ लान्छौँ। त्यसले गर्दा कालिम्पोङ जिल्ला अन्तर्गत खण्ड दुईका हाम्रो पदाधिकारीगण साथीभाइहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि भन्छु हामी सशक्त भएर बसिदिनुपर्छ योपालि। हामी सशक्त हामीले छिनाउनै पर्छ एकदमै। अघि भने नि एक हातमा देना एक हातमा लेना। कालिम्पोङ जिल्ला समितिले त अघि नै घोषणा गरिसकेको छौँ, सिधा भाषामा भन्नु हो भने जसले दिन्छ भोट उसलाई नै। र यहाँबाट अझै एउटा कुरा के भन्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चा टूलाई पनि हामीलाई स्थायीकरण गर्नुहोस्, यो पालिको इलेक्सन हामी लडेर हामीले क्यानभेसिङ गरेर जिताउँछौँ, यत्तिको पनि दायित्व लिन्छौँ हामी। हामी यहाँबाट घोषणा गर्छौँ। र आज मेरो भन्नु धेरै केही छैन, यति भन्दै मेरो सानो सम्भाषण यही समाप्त गर्छु। धन्यवाद। कालिम्पोङ जिल्ला समितिका अध्यक्ष केसी राईज्यूले सम्बोधन गर्नुहुनेछ। जो जो पनि फिल्डमा काम गर्नेहरू छन् त्यसै त आन्दोलन त तपाईँको 17 तारिक अगस्तदेखि भएर आएको हो। त्यो तपाईँहरूले पेपरमा हेर्नुहुँदै होला, भिडियोतिर हेर्नुहुँदै होला, तर हामीले यो जुन चाहिँ वरिपरि बसेका जतिवटा विभागहरू छन् त्यो विभागका कर्मचारीहरू लगाएर चाहिँ हामी 17 अगस्तदेखि नै हामी आन्दोलन गरेर आएका छौँ। र आज तपाईँको 18 तारिक सेप्टेम्बर भयो, हेर्नुहोस् त्यो 30 दिनको अन्तरालमा र हाम्रो आन्दोलनले कहाँ पुगेको छ र के गर्दैछौँ। र अब यहाँ हुनेहरूलाई त यादै छ, कोही दिन गेटिङ जानु पऱ्यो, कोही बेला कहाँ जानु पऱ्यो, कुन चाहिँ कागज कहाँ लानु पऱ्यो, यहाँकोहरूलाई ठिकै, तर फिल्डमा हुनेहरूलाई याद नभएकोले गर्दा आज विशेष फिल्डकोहरूलाई हामीले बोलाएको थियौँ। र अब तपाईँहरूको उपस्थितिको निम्ति धेरै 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 धन्यवाद भन्नु पनि म सक्दिनँ, किनभने यो तपाईँको लडाइँ हो। तपाईँलाई एउटा कौतूहलता हुनु पऱ्यो, जान्ने जिज्ञासा हुनु पऱ्यो। यत्रो 1 महिनादेखि आन्दोलन चल्दैछ, सुन्नु त हुँदैछ नि, पेपरमा देख्नुहुँदैछ, भिडियोमा देख्नुहुँदैछ, तर के चाहिँ भइरहेछ भनेर तपाईँहरूले जान्ने जुन चाहिँ उत्सुकता देखाउनु भयो र आइपुग्नु भयो, राम्रो, एकदमै राम्रो। र एउटा शुभ लक्षणको आन्दोलन योपालि भइरहेको छ। अब अघि मेरो महासचिवले भनिहाल्यो, सबै एङ्गलबाट हामी तयारी छौँ। अहिले योपालि चाहिँ सबै एङ्गलबाट हामी तयारी छौँ। तपाईँहरू आफ्नो सङ्गठनलाई विश्वास गर्नुहोस्, आफैलाई विश्वास गर्नुहोस्। पहिला चाहिँ योपालि चाहिँ जसरी हुन्छ यो चाहिँ हामी पाउनै पर्छ भन्ने मनबाट दृढ एउटा सङ्कल्प लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। नदोसाउनुहोस् सङ्गठनलाई, सङ्गठन तपाईँको आफ्नो, तपाईँ नै बसेर त्यहाँ बसेको सङ्गठन भएकोले गर्दा सङ्गठनलाई दोसाउने कुनै त्यहाँनिर नगरिदिनुहोस्। किनभने यत्रो दिन लड्यौँ, 2007 हामी सँगै छौँ, तर के गर्यो, जहिले पनि हामीलाई नेताले पछाऱ्यो, नेताले पछाऱ्यो है। अब हेर्नुहोस् जिटिएको कालिम्पोङमा मात्रै 24 डिपार्टमेन्ट छ, त्योभित्र हामीले कर्मचारी कति भन्दाखेरि अहिले मैले यसो मैले हिसाबमा हेर्दाखेरि झन्डै 750 कर्मचारी छौँ है। र त्यति बेला त्यसमा जस्तो अब 24 डिपार्टमेन्ट चाहिँ हामीसँग छन्, एकत्रित कर्मचारी सङ्गठनको मेम्बरहरू छन्। र सबैजना छैनन् होला, र त्यसमा कतिजना छैनन् अब उहाँहरूलाई पनि केही भन्नु छैन, यो प्रजातन्त्र हो। उहाँहरूलाई इच्छा लाग्यो भने आउँछ, इच्छा लागेन भने आउँदैन। तर सङ्घर्ष चाहिँ चुपो लागेर हात बाँधेर बसेर चाहिँ हुँदैन। खासैमा चाहिँ उहाँले कसलाई ताक गरेर बसेको हो, उहाँहरूलाई जो मेम्बर छन् उहाँहरूलाई त्यस्तो भन्न चाहेको होइन, तर समय परिस्थितिले यो जन्माउँदैछ। भोलिको दिनमा के यत्रो समग्रमा जति 24 डिपार्टमेन्टमा जतिजना हामी मेम्बर छौँ उहाँहरूको मात्रै पर्मानेन्सी भयो भने चाहिँ होला नि त होइन। किनभने अब आज हेर्नुहोस् राजनैतिक तौरले यसलाई जुन चाहिँ अब जुन चाहिँ स्थायीकरणको प्रक्रियालाई लाँदै लानुपर्ने हुन्छ स्थिति लास्टमा गएर, अहिले जुन चाहिँ प्रकारको अब ब्युरोक्रासी लेभलमा प्रशासनिक ढङ्गले जुन चाहिँ कागज पत्रको कुराहरू भइरहेछ त्यो कुरो सही जग्गामा जाँदैछ। तर पनि के छ भने माथि अब जस्तो भएर GTA 2 अहिले जो विनय तामाङको अध्यक्षतामा चल्दैछ र त्यहाँको अब GTA 2 गोजाबुमा दोस्रो दलकै अब महासचिव चाहिँ चेयरम्यान भएको नाताले त्यो ल त्यो जुन चाहिँ स्थायीकरणको प्रक्रियामा प्रशासनिक जुन चाहिँ अब चलिरहेको छ पद्धति त्यसलाई प्रेसर गर्नुलाई चाहिँ पोलिटिकल प्रेसर चाहिन्छ। र त्यो पोलिटिकल प्रेसर चाहिँदा चाहिँ
भोलिको दिनमा नेगोसिएट गर्नुपर्छ भनेर भन्यो भने हामी सङ्गठनले के भन्छ तपाईँले यो कुरा बुझ्नुहोस्। तपाईँको मनले के भन्छ त्यति बेला? तपाईँलाई प्रायोरिटी दिनुपर्ने हो कि त्यो मेम्बर नहुनेलाई प्रायोरिटी दिनुपर्ने? भन्नुहोस् है तपाईँहरू, बोल्नुहोस् यो विषयमा तपाईँहरूले के भन्नुहुन्छ। किनभने अब भोलिको दिनमा गएर केसी राईले न्याय दिएन, प्रवीण छेत्रीले न्याय दिएन, कप्टी गऱ्यो भन्ने सुन्न माग्दैन। त्यहाँ पुगेको छौँ हामी अहिले, मैले सानो तपाईँलाई लक्षण देखाइदिएको होइन, त्यहाँ पुगेको छु। भोलिको दिनमा हामी दुईजनालाई तपाईँहरूले न्याय दिनुपर्छ, तपाईँलाई न्याय दिनुपर्छ भन्ने परिप्रेक्ष्यमा नगएर आज जो मेम्बर छैनन् उहाँहरूले न्याय पाउँछ पाउँछ कि पाउँदैन भन्नुहोस्। उहाँहरूलाई त्यो नराम्रो भनेको होइन, तर आज समग्रमा आज तपाईँ र मेरो समस्याको समाधानको लागि को छ यहाँनिर? को छ लु भन्नुहोस्? तपाईँ र मेरो सङ्गठन त यहाँनिर छ। नभए अहिलेसम्म कोही माई बाप आयो हामीलाई पर्मानेन्सी गर्ने माई बाप आयो? हेर्नुहोस् यो परिस्थितिमा हेर्नुहोस् त, 18 महिनाको स्यालेरी रोकिएको कतिवटा विभाग छ यहाँ भन्नुहोस्? कतिजना विभागले पाएन त्यो सम्झिनुहोस्। अब भन्नु बुझ्नु हुँदैछ होला नि त, यहाँ यस्तो छ प्रशासन गर्नेहरू पनि यस्तो छ, आफ्नै मान्छेहरू पनि यहाँनिर के अब त्यो के अरे बाघको छाला ओढेर आएर यहाँनिर हामीलाई अत्याचार गरेको कथाहरू पनि तपाईँहरूलाई याद छ कि छैन भन्नुहोस् त? 18 महिना त स्यालेरी रोकिएन, अरू डिपार्टमेन्ट पाउँदा हाम्रो किन रोकियो? यो किन रोक्यो भन्दा सिएमलाई त 4 हामीले भेटिसकेको थियौँ। यस्तो घटा माने के भन्नु, अब नराम्रो प्रकारको प्रवृत्ति यहाँभित्र छ र त्यो प्रवृत्तिलाई उछिनेर प्रजातान्त्रिक ढङ्गमा चाहिँ हामीले न्याय मागिरहेको कथा चाहिँ यहाँ आज एकदम देखिरहनु भएको छ। र अब हामीले यस्तो छ यो परिस्थितिमा यो माने यो विचारलाई अब हेर्नुहोस्, चेयरम्यानसँग 14 अगस्तमा 15 अगस्तमा पिएचपी त्यो सँगसँग पिएस पनि हुनुहुन्थ्यो, त्यहाँदेखि आएर 31 जुलाई माने अगस्तमा हामीले प्रशासनिक पनि सभा गऱ्यौँ, राजनैतिक पनि सभा गऱ्यौँ, र उहाँहरूलाई हामीले भनेको छौँ योपालि चाहिँ अन्तिमपल्ट हो, अन्तिमपल्ट त्यहाँदेखि यो सङ्घर्ष हुँदैन र तपाईँहरूले पनि विचार गरिदिनुपर्छ भन्दा चाहिँ यो कुरो चाहिँ के छ भने हाम्रो प्रशासनिक पक्षबाट सुरेन्द्र गुप्त जो आइएएस हुनुहुन्छ, उहाँ प्रिन्सिपल सेक्रेटरी, उहाँले चाहिँ प्रायः प्रशासनिक ढङ्गले आफ्नो काम गरेर लगिसक्नु भएको छ। र अब अहिले हामी पर्खिरहेछौँ र अब यसमा चाहिँ आजको विशेष भेला चाहिँ हामी हाम्रो पार्टीको अध्यक्ष श्रीमान विनय तामाङज्यू कलकत्तामा हुनुहुन्छ र हाम्रो जुन चाहिँ यो मुद्दा छ उहाँको जुन चाहिँ यहाँनिर अब बङ्गालको प्रशासनसँग मिटिङ हुन जान्छ हुन्छ र त्यहाँभित्र चाहिँ हाम्रो आजको मिटिङले पास गरेको हुनुपर्छ भनेर चाहिँ हामी नम्र निवेदन पनि गर्छौँ र नम्र निवेदन सँगसँगै विशेष हामी उहाँलाई एउटा के भने गर्नैपर्छ भनेर हामीले एउटा उहाँलाई भन्न चाहन्छौँ आजको मिटिङले चाहिँ। र त्यसले गर्दाखेरि आज हेर्नुहोस् जस्तो प्रकारले उहाँसँग हामी बसेर सौहार्दपूर्ण रूपमा बात मारेका छौँ, उहाँहरूको भातृ सङ्गठन भएको नाताले अब भातृ सङ्गठन पनि यस्तो छौँ दुःखी पीडित 2007 उहाँहरूसँग हुँदाहुँदै पनि आज 17 जो गोजमुमो 2 भयो अरे, गोजमुमो 2 भइसकेपछि 3 चाहिँ उहाँहरूको भातृ सङ्गठन भएर बसिसकेपछि आज पितृ सङ्गठनले मेन सङ्गठनले चाहिँ आज जुन चाहिँ भातृ सङ्गठनको मेन मुद्दा छ त्यो मुद्दापट्टि चाहिँ सिरियस भएको हुनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो जुन चाहिँ यत्रो वर्षौँदेखि आएको जुन चाहिँ मुद्दा छ यो मुद्दाले पार पाउनुपर्छ भनेर चाहिँ आजको सभाले हामी जुन चाहिँ प्रकारले यसरी भेला भएको छौँ सर्वसम्मतिले उहाँलाई चाहिँ हामी निवेदन गर्न चाहन्छौँ। यी सबै च्यानलहरू हेरिरहेर बस्नुभएका सबै दर्शकवृन्दलाई र आज जुन चाहिँ एकत्रित कर्मचारी सङ्गठन जिल्ला समितिले कालिम्पोङमा एउटा हामीले एउटा कार्यक्रम गऱ्यौँ र सो कार्यक्रमको औचित्य के थियो भनेदेखिलाई यो जुन चाहिँ 17 अगस्तदेखि नै हामीले हाम्रो स्थायीकरण हुनुपर्छ भनेर जिटिएका प्रतिपक्षलाई र सँगैमा बङ्गाल सरकारलाई पनि हामीले पत्रचारहरू पनि गऱ्यौँ र तर त्यो त्यसको जुन चाहिँ सङ्घर्ष छ त्यो कन्टिन्यू जारी रहेकै बिचमा गएर तपाईँ 1 सेप्टेम्बरदेखि हामीले पेन डाउन पनि गऱ्यौँ र सबै कार्यालयहरूमा हामीले पेन डाउन गऱ्यौँ गरि नै रहेका छौँ, यो निरन्तरता जारी नै छ। तर पनि अहिलेसम्म केही नहुँदाखेरि अब अहिलेसम्म भएको छैन सरकार पक्षबाट कुनै पनि एउटा उत्तर हामीले पाइरहेका छैनौँ र त्यसले गर्दाखेरि चाहिँ अब अहिले के भयो भने हामीले विश्वस्त सूत्रबाट थाहा लागे अनुसार जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङ कलकत्तामा हुनुहुँदो रहेछ र उहाँ चाहिँ प्रशासनिक एउटा के सभामा जानुभएको रहेछ र त्यसले हुँदा त्यसो हुँदा चाहिँ अब हामी उहाँको पार्टीको एउटा भातृ सङ्गठन भएको नाताले चाहिँ हाम्रो जुन चाहिँ दीर्घ दिनदेखि चलिरहेको यो आन्दोलन स्थायीकरणको आन्दोलन छ र यो जुन चाहिँ प्रशासनिक सभामा चाहिँ उहाँले हाम्रो पार्टी अध्यक्षले चाहिँ हाम्रो जुन चाहिँ स्थायीकरणको मुद्दालाई पार लगाएरै आउनुपर्छ भन्ने विशेष हाम्रो उहाँलाई एउटा
बिन्ती छ र अर्को कुरा चाहिँ के छ भने देखिलाई अब उहाँलाई मात्रै नभएर यहाँ जस्तो प्रकारले जीटीए प्रशासनले पनि त यो विषयमा त काम गरेर जानुपर्ने हो तर अब जीटीए प्रशासनलाई पनि हामीले पत्रचार गऱ्यौँ उहाँहरूसँग अन्तर्वार्ता पनि गऱ्यौँ तर अहिलेसम्म यतिका दिनसम्म पनि एक महिना बितिसक्दा पनि हामीले केही नपाउँदाखेरि उहाँलाई पनि विशेष हामी अनुरोध गर्न चाहन्छौँ र चाँडोभन्दा चाँडो यो जुन चाहिँ पेनडाउन भइरहेको छ र पेनडाउन आन्दोलनलाई चाहिँ सठिक अब सामान्य गर्न सकियोस् तर अब भएन यो जुन चाहिँ सामान्य गर्न सकिएन सरकार पक्षबाट कुनै सन्तोषजनक कुनै केही आएन भने हामीले यसलाई इन्डेफिनेट अनिश्चितकालीन यसलाई पेनडाउनलाई अगाडि बढाएर लानेछौँ र अब सुन्नमा आउँदैछ कि 21 तारिक हाम्रो आदरणीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पहाड आउनु हुँदै रहेछ र उहाँलाई विशेष हामी आन्तरिक हृदयबाट स्वागत पनि जनाउन चाहन्छौँ र स्वागत सँगसँगै हामी एउटा बिलौनामा भन्न चाहन्छौँ कि यति वर्षदेखि काम गरेर आएको छौँ र अब अहिलेको जुन चाहिँ स्थिति जुन चाहिँ महामारी छ यो महामारीमा पनि यो जुन चाहिँ अब हामी परिवारलाई सुरक्षित राख्नको निम्ति यो एउटा अलिकति कम्ती अब समयअनुसारले यो कम्ती नै माने स्यालेरी भनौँ र त्यो स्यालेरीले पुऱ्याउनु पनि हामीलाई हमेमे परिरहेको छ र कथङ्काल हाम्रो परिवारमा पनि त्यो खालको यो माने सङ्क्रमणले भेट्यो भनेदेखिलाई हामीले परिवारलाई एकदम धान्नै साह्रो पर्यो सुरक्षा दिनै साह्रो परेको नाताले यति वर्षदेखि काम गरेको जुन चाहिँ हाम्रोमा एउटा दक्षता छ त्यो दक्षताको आधारमा हामीलाई चाँडोभन्दा चाँडो स्थायीकरण गरिदिनुहुन्छ भन्ने विशेष बिन्ती गर्न चाहन्छु। कृत कर्मचारी सङ्गठन कालेबुङ जिल्ला अन्तर्गत पर्ने सम्पूर्ण कर्मचारीलाई हामी मिडिया मार्फत यो सूचना दिन चाहन्छौँ कि यो आजसम्म भइरहेको आन्दोलनको अन्तिम मिति भोलि 19 तारिक हो र भोलि बेलुकासम्म हामी फेरि एउटा के डिक्लेयर गर्न सक्छौँ कि अब नेक्स्ट फेरि फोर्थ आन्दोलन हाम्रो कस्तो टाइपको हुन्छ र अब त्यो आन्दोलन त्यस्तो सजिलो चाहिँ हुँदैन एकदम सशक्त भएर जान्छ किन यहाँसम्म पुग्दाखेरि पनि हाम्रो मुद्दा पार लाग्न सकेको छैन र संवैधानिक लडाइँ हो यो। अब यो लडाइँमा सम्पूर्ण कर्मचारी घरमा बसेर म अरू स्थायी कर्म हुँदाखेरि मेरो पनि स्थायी कर्म हुन्छ भन्ने सोच चाहिँ राख्नु हुँदैन किनभने आफै स्वयं आफै आफ्नो आन्दोलनमा उत्रिनु जरुरी छ किन भोलिको दिन सरकार हो सरकारले कस्तो प्रकारले स्थायी कर्म गर्छ त्यति बेला छोडेको छोडिन्छ अथवा के हुन्छ त्यसको दोषारोपण हामीलाई दिनु सङ्गठनलाई दिनु सक्दैन पनि र दिनु उचित हुँदैन पनि र अर्को कुरा चाहिँ के छ भने आज जुन प्रकारले यो हाम्रो आज मिटिङ भयो र यो गेट मिटिङ टाइपको अफिसमा भेला भएर गरेको र यो मिटिङ पोस्टरिङहरू हाम्रो यहाँ मात्र होइन कालिम्पोङ मात्र होइन दार्जिलिङ खरसाङ मिरिक सबैतिर आज भएको छ सबै मिटिङ र यो चाहिँ हामीले आज गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएको हुनाले त्यहाँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष स्वयं कलकत्ता जानुहुँदैछ र उहाँ कतिवटा अफिसियली र पार्टीगत उयोहरू लिएर गएको कता हाम्रो मुद्दालाई पनि पार लगाओस् भन्छु हामी चाहिँ हेर्नुहोस् है अब समयले अनुसार चल्नु पऱ्यो यतिको वर्षसम्म त हामीलाई धेरै नेताहरूले अब भन्दैसँग ऐना देखाएर जोतेको छ हौ ऐना देखाएर र योपालि चाहिँ हामीलाई ऐना आफै हेरेर लड्न थालेको छौँ यो चाहिँ अब पार्टीले पनि बुझ्नु पऱ्यो र यहाँ अब अरू पार्टीहरूले पनि बुझ्नु पऱ्यो जस्तो प्रकारले हाम्रो लागि अरू पार्टीहरू बोल्दैछ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद बोलेर मात्रै हुँदैन हाम्रो लागि कागजपत्र पनि चलाइदिनुहोस् हामी त यहाँबाट रिक्वेस्ट गर्छौँ उहाँहरूलाई गरिदिनुहोस् तपाईँहरूको छोराछोरी हामी पनि हो हामीलाई गरेको गुण लाग्छ तपाईँहरूलाई पनि अवश्य लाग्छ किनभने यो अहिलेको जमाना भन्छ नि दुधको दुध पानीको पानी हुने समय हो त्यसले गर्दा चाहिँ हामी सम्पूर्ण अरू पार्टीहरूलाई पनि रिक्वेस्ट गर्छौँ तपाईँहरू हाम्रो लागि बोलिदिनुहोस् समय कम्ती छ र सँगसँगै पढेर आउने नानीहरूको लागि पनि हुन्छ हामीलाई बोलेको कुरो किन यो अब चाहिँ पाहाडमा चाहिँ हामी जस्तो कर्मचारी चाहिँ नजन्माओस् यो बन्द गर्नुपर्छ पाहाडमा जुनै पार्टी होस् जसले राजनीति गरोस् जसले जिटिए चलाउँछ हामी जस्तो कर्मचारी बन्द गरेर यदि कर्मचारी नै नियुक्ति गर्छ भने सोझो प्रकारले स्थायीकरण भएको कर्मचारी चाहिँ नियुक्ति हुनुपर्छ भने हामी यहाँबाट रिक्वेस्ट पनि गर्छौँ अनुरोध पनि गर्छौँ।